Now, in the modern periodic table, we study about groups in the modern periodic table. कसला भने group त मैले अघि क्लासमा पनि भनेको छु group को मतलब यो vertical column. Vertical columns of the periodic table, they are known as group. Vertical columns of the periodic table are called groups of the periodic table. यो modern periodic table मा जम्मा हामी हेर्छौं 18 वटा ग्रुप छ. There are 18 groups. Group 1, 2, 3, 4, 5, 6, 7. They have been divided into subgroups A and B. Group 0 and group 8 have no subgroups. Group 0 मा र group 8 मा कुनै पनि सबग्रुप छैन. ग्रुपलाई रोमन लेटरमा लेख्नु पर्छ. रोमन लेटर ग्रुप लाई एडजस्ट गर्ने रोमन लेटर लेखेर त ग्रुप 1A मा हामी हेर्छौं अल्काली मेटलहरु छन्. अल्काली मेटलमा लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम, फ्रान्सियम. हाइड्रोजन पनि ग्रुप 1A को एलिमेन्ट हो तर हाइड्रोजन नन मेटल छ. हाइड्रोजन इज नन मेटल but it is kept in group 1A due to its least atomic number. अर्को छ the elements of group 1A यसको क्यारेक्टर मैले भनेको छु. elements of group 1A they are hydrogen, lithium, sodium, potassium, rubidium, cesium and francium. Hydrogen is non-metal of this group. These elements have the tendency of losing electron. One electron can be lost from their valence shell and they are highly reactive. Group 2A को element ला भने alkaline earth metal. Alkaline earth metal किनकि यो एलिमेन्टहरुले दुईटा इलेक्ट्रोन यो के भन्छ यो ग्रुप 2A को एलिमेन्ट लाई अल्कालाइन अर्थ मेटल भने किनकि यो एलिमेन्टहरु पानीसँग रिएक्सन गर्छ र अल्काली सोलुसन बनाउँछ. अल्कालाइन सोलुसन बनाउँछ. त्यसकारण यसलाई भन्छ अल्कालाइन अर्थ मेटल्स. बेरिलियम, म्याग्नेशियम, क्याल्सियम, स्ट्रोन्सियम, बेरियम, रेडियम. Elements of group 2A are called alkaline earth metal because they react with water and form alkaline solution. And likewise, group 6A यो chalco genus हो. यसलाई भने chalco genus because they are reacting with copper. O so say tepo. Fluorine, chlorine, bromine, iodine. They are halogens. They are called halogens. यो हेलोजन्सहरुमा फ्लोरिन मोस्ट रिएक्टिभ छ. त्यस्तै आयोडिन यो आयोडिन के हो त लिस्ट रिएक्टिभ हो. हिलियम, नियोन, आर्गन, क्रिप्टोन, जेनर, लाइटन यिनीहरु इनर्ट एलिमेन्ट छ. इनर्ट एलिमेन्ट्सहरु 0 ग्रुपको हुन्छ. यिनीहरुको भ्यालेन्सी 0 हुन्छ. फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यिनीहरु फ्लोरिन यिनीहरु हेलोजन ग्रुपको छ. ग्रुप 7A को एलिमेन्ट हो. यिनीहरुको लास्टमा 7 वटा इलेक्ट्रोन छ र यिनीहरु p ब्लक एलिमेन्ट हो. यिनीहरु एउटा इलेक्ट्रोन इजिली एट्र्याक्ट गर्न सक्छ अर्को एटमबाट मेटलबाट र त्यसले इलेक्ट्रोन इजिली गेन गर्न सक्छ. त्यसकारण यसलाई भने हाइली रिएक्टिभ नन मेटलको ग्रुप जसमा फ्लोरिन मोस्ट रिएक्टिभ नन मेटल छ. यहाँ डिफरेन्ट एलिमेन्ट्सहरुलाई डिफरेन्ट ग्रुपमा हामी हेर्छौं. यसरी एडजस्ट गरेको छ यो मोडर्न पेरियोडिक टेबलमा. त्यसमा हामीहरु भ्यालेन्स इलेक्ट्रोन भन्नाले के त व्हाट इज मीन बाइ भ्यालेन्स इलेक्ट्रोन. भ्यालेन्स इलेक्ट्रोन को मतलब हुन्छ लास्ट अर्बिटमा हुने इलेक्ट्रोन. लास्ट अर्बिट कुनै पनि एटमको लास्ट अर्बिटमा हुने इलेक्ट्रोन हामी भने भ्यालेन्स इलेक्ट्रोन. जस्तै सोडियम छ यसको एटोमिक नम्बर छ 11. त इलेक्ट्रोनिक कन्फर्मेसन 1s2 2s2 2p6 3s1 पढेको होला क्लास 8 मा पनि 1s2 2s2 2p6 र 3s1. यसको मतलब valence electron यसमा 1 छ. यो लास्ट ऑर्बिट को इलेक्ट्रॉन the electron of the last orbit is known as valence electron. It determines the valency of an atom. So यो ग्रुप को के कस्तो क्यारेक्टर छ त पेरियोडिक टेबलमा मोडर्न पेरियोडिक टेबलमा ग्रुपमा एलिमेन्टहरुले के कस्तो क्यारेक्टर शो गर्छ कस्तो प्रोपर्टी शो गर्छ यहाँ ध्यान दिने. भ्यालेन्स इलेक्ट्रोन जस्तै ग्रुप 1A को छ सबैको लास्टमा एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ. ग्रुप 2A को
valence electron same छ. All the elements of the same group have the same number of valence electron. Just like in group 7A, all these elements have 7 valence electron. Elements of group 1A have 1 valence electron. Elements of group 2A have 2 valence electron. 3A have 3 valence electron, and so on. Means to say, all the elements of the same group have same number of valence electron. अर्को छ भ्यालेन्सी. भ्यालेन्सी डिटरमाइन गर्छ भ्यालेन्स इलेक्ट्रोनबाट हामी भ्यालेन्सी डिटरमाइन गर्छौं. जस्तै कुनै पनि ग्रुप छ, जुन ग्रुप छ सबैको भ्यालेन्सी पनि सेम हुन्छ किनकि भ्यालेन्स इलेक्ट्रोन सबैमा सेम छ. जस्तै ग्रुप 1A को भ्यालेन्स इलेक्ट्रोन सेम छ 1, त्यसकारण यो सबै एलिमेन्टको भ्यालेन्सी पनि ग्रुप 1A को 1 हुन्छ. ग्रुप 2A को पनि सबै एलिमेन्टको भ्यालेन्सी 2. ग्रुप 3A, all the elements of group 3A have 3 valence electron, therefore valency of elements of group 3A is 3. Elements of group 4A have valence electron 4, therefore they have valency 4. Group 5A को valence electron 5 छ, the valency निकाल्दाखेरि 8 minus 5 गर्ने 8 minus 5 valence electron बाट हामी भ्यालेन्सी निकाल्छौं. भ्यालेन्स इलेक्ट्रोन 5 छ 8 minus 5, त ग्रुप 5A को भ्यालेन्सी 3 हुन्छ. ग्रुप 6A को भ्यालेन्सी 2 हुन्छ. ग्रुप 7A को भ्यालेन्सी 1 हुन्छ र ग्रुप 0 को भ्यालेन्सी 0 हुन्छ. The valency of element is either equal to group number or 8 minus group number. याद राख्ने 4 सम्म छ भने ग्रुप नम्बर जतिको र 4 भन्दा बढी जति छ ग्रुप नम्बर भने valency equal to 8 minus valence electron गरेर निकाल्ने. र त्यस्तै भ्यालेन्सी जस्तै हामी भन्नु एउटा कुरा ग्रुप 0 को भ्यालेन्सी कति हुन्छ 0. यो इनर्ट एलिमेन्ट हो. ग्रुप 0 को सबै एलिमेन्टहरुको भ्यालेन्सी 0 हुन्छ. त भ्यालेन्सी 8 वटा इलेक्ट्रोन यदि अक्टेट छ भने कुनै अक्टेट एलिमेन्टको भ्यालेन्सी 0 लिने र बाकी एलिमेन्टहरु जस्तै मेटल छ भने मेटलले लुज गर्न सक्ने कतिवटा लास्ट अर्बिटको इलेक्ट्रोन छ कतिवटा इलेक्ट्रोन त्यसले लुज गर्न सक्छ त्यो भ्यालेन्सी लेभल छ. अक्टेट कम्प्लिट हुनको लागि लास्ट अर्बिटबाट कतिवटा इलेक्ट्रोन लुज गर्न सक्छ. त्यस्तै अक्टेट कम्प्लिट गर्नको लागि लास्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन गेन गर्नुपर्ने हुन्छ त्यो त्यसको भ्यालेन्सी हुन्छ. जस्तै क्लोरिन छ भने क्लोरिनको लास्टमा 7 वटा इलेक्ट्रोन छ, त्यसलाई अक्टेट हुनको लागि एउटा मात्र इलेक्ट्रोन चाहियो, त्यसकारण क्लोरिनको भ्यालेन्सी 1 लिने. अर्को छ हामी पढ्ने एटोमिक साइज. एटोमिक साइज कुनै पनि ग्रुपमा एटोमिक साइज ग्रेजुअली इन्क्रिज हुँदै जान्छ. एटोमिक साइज गो अन इन्क्रिजिङ फ्रम टप टु बटम इन ए ग्रुप. अब भन्नुको मतलब जस्तै लिथियम छ सोडियम पोटासियम, त लिथियम भन्दा सोडियम ठुलो, सोडियम भन्दा पोटासियम ठुलो, पोटासियम भन्दा रुबिडियम ठुलो. यसरी एटोमिक साइज गोज अन इन्क्रिजिङ. फ्रान्सियम यो ग्रुपको सबभन्दा बिगेस्ट एटोमिक साइज हो. फ्रान्सियम इज द बिगेस्ट इन एटोमिक साइज इन दिस ग्रुप 1A. त्यस्तै ग्रुप 2A मा बेरिलियम, म्याग्नेसियम, क्याल्सियम छ भने यो तीनटामा कम्पेयर गर्नु पर्दा भने क्याल्सियमको सबभन्दा ठुलो एटोमिक साइज हुन्छ. यहाँ एटोमिक साइज किन सबभन्दा ठुलो हुन्छ? एटोमिक साइज किन इन्क्रिज हुन्छ? Why atomic size go on increasing from top to bottom in a group? यहाँ एउटा इम्पोर्टेन्ट क्वेशन छ. एटोमिक साइज किन टप टु बटम इन्क्रिज हुँदै जान्छ त? किनकि एटोमिक नम्बर बढ्दै जान्छ. ल एटोमिक नम्बर जति बढ्दै जान्छ भने इलेक्ट्रोनको संख्या बढ्दै जान्छ. जब इलेक्ट्रोनको संख्या बढ्दै जान्छ भने न्यूक्लियसबाट डिस्टेन्स चाहिँ ग्रेजुअली बढ्दै जान्छ. न्यूक्लियसबाट जस्तै लिथियम छ यो सोडियम भयो. लिथियममा एटोमिक नम्बर 3 छ एटोमिक नम्बर र यसको छ सोडियमको एटोमिक नम्बर 11 छ. यसको त सोडियममा लास्टमा त एउटै इलेक्ट्रोन छ र यसमा 3 टा सेल छ 281 छ. 281 को मतलब 3 टा सेल छ. यसमा 2 र 1 छ, यसको मतलब 2 टा मात्रै सेल छ. न्यूक्लियसबाट एटोमिक के भन्छ लास्ट अर्बिटको डिस्टेन्स ग्रेजुअली बढ्दै जान्छ. त्यसकारण हामी के भने एटोमिक साइज increasing from top to bottom. It is because atomic number goes on increasing. When the atomic number goes on increasing, then the distance between valence shell
and nucleus goes on increasing. Atomic size goes on increasing means atomic radius goes on increasing. अर्को सानो point chemical reactivity. यो chemical reactivity को मतलब हुन्छ इलेक्ट्रोन लुज वा गेन गर्न सक्ने टेन्डेन्सी कुनै पनि एटम को इलेक्ट्रोन लुज वा गेन गर्न सक्ने टेन्डेन्सी लाग्यो भने केमिकल रिएक्टिभिटी एउटा कुरा ध्यान दिने केमिकल रिएक्टिभिटी यो केमिकल रिएक्टिभिटी हामी हेर्ने मेटल को केमिकल रिएक्टिभिटी टप टु बटम इन्क्रिज हुँदै जान्छ र नन मेटलमा केमिकल रिएक्टिभिटी टप टु बटम डिक्रिज हुँदै जान्छ chemical reactivity increases from top to bottom in a group of metal and it goes on decreasing from top to bottom in case of non-metal. Chemical reactivity goes on increasing from top to bottom in case of metal. It is because atomic size goes on increasing. When the atomic size goes on increasing, it means that the tendency of losing of electron goes on increasing due to less nuclear force of attraction between valence electron and the nucleus. जस्तै लिथियम सोडियम पोटासियम यो तीनटा एटम छ भने लिथियम सोडियम पोटासियममा पोटासियमको साइज सबभन्दा ठूलो छ त्यसकारण पोटासियमको इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी सबभन्दा हाईएस्ट हुन्छ यसमा न्यूक्लियर फोर्स सबभन्दा कम लाग्छ यो तीनटामा यो ग्रुप 1 मा फ्रान्सियमको सबभन्दा ठूलो एटमिक साइज छ त्यसकारण फ्रान्सियम has the highest tendency of losing of electron due to its least nuclear force of attraction between valence electron and the nucleus. अब ग्रुप 7 को कुरा गरे या ग्रुप के भन्छ नन मेटल को ग्रुप हामी कुरा गर्यो भने एटमिक साइज हामी हेर्छौं एटमिक साइज टप टु बटम त इन्क्रिज भइरहेको छ तर फ्लोरिन को एटमिक साइज हामी हेर्छौं फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन छ फ्लोरिन भन्दा क्लोरिन को साइज ठूलो क्लोरिन भन्दा ब्रोमिन को साइज ठूलो ब्रोमिन भन्दा आयोडिन को साइज ठूलो छ द एटमिक साइज जति बढ्दै जान्छ भने यसको मतलब हामी ध्यान दिने फ्लोरिन को न्यूक्लियस जुन छ फ्लोरिन को न्यूक्लियस बाट लास्ट अर्बिट को इलेक्ट्रोन जुन छ यसमा हेरौं 3 4 5 6 7 4 5 6 7 सबैको लास्टमा हामी हेर्छौं 7 वटा मात्र इलेक्ट्रोन हुन्छ यसमा फर्स्टमा दुईटा यसमा 1 2 3 4 5 6 7 8 लास्टमा एउटा इलेक्ट्रोन 2 4 3 4 5 6 7 यसरी हामी हेर्छौं भनेपछि क्लोरिनमा फ्लोरिन को साइज भन्दा क्लोरिन को साइज ठूलो छ क्लोरिन भन्दा ब्रोमिन को साइज ठूलो र ब्रोमिन भन्दा आयोडिन को साइज के भन्छ increases. As we know that atomic size increases and non-metals have the tendency of attracting one electron. यो सबैको एउटा इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुन्छ एउटा इलेक्ट्रोन non-metals मा ग्रुप 7 को लास्टमा 7 वटा इलेक्ट्रोन छ यिनीहरु सबैले एउटा इलेक्ट्रोन चाहिन्छ ऑक्टेट हुनको लागि आफ्नो ऑक्टेट कम्प्लिट हुनको लागि सबैलाई एउटा मात्र इलेक्ट्रोन चाहिन्छ सबैको लास्टमा 3 4 5 6 7 वटा इलेक्ट्रोन छ सबैको भ्यालेन्स इलेक्ट्रोन यिनीहरुमा 7 छ त सबभन्दा सानो साइज फ्लोरिन को छ त फ्लोरिन को जति सानो साइज छ भने न्यूक्लियसबाट लास्ट अर्बिट को डिस्टेंस सबभन्दा कम छ फ्लोरिनमा त्यसकारण फ्लोरिनले 4 इलेक्ट्रोन एट्र्याक्ट गर्न सक्छ को मतलब हामी भने फ्लोरिन को एटमिक साइज सबभन्दा सानो छ त्यसकारण फ्लोरिनले सबभन्दा 4 इलेक्ट्रोनलाई एट्र्याक्ट गर्न सक्छ एउटा इलेक्ट्रोनलाई त्यसकारण फ्लोरिन मोस्ट रिएक्टिभ नन मेटल छ ग्रुप 7 को हामीले भन्न सक्छ क्वेशनमा which one is more reactive between fluorine and chlorine त हामी के लेख्ने कि फ्लोरिन को एटमिक साइज सबभन्दा सानो छ जहाँ फ्लोरिन र क्लोरिनमा फ्लोरिन को एटमिक साइज सानो छ त्यसकारण फ्लोरिनले 4 इलेक्ट्रोन गेन गर्न सक्छ क्लोरिन भन्दा त्यसकारण फ्लोरिन बढी रिएक्टिभ भयो क्लोरिन भन्दा हामी के भन्ने केमिकल रिएक्टिभिटी नन मेटल यो हेलोजन्स को ग्रुपमा यो ग्रुपमा हामीलाई भन्छ केमिकल रिएक्टिभिटी को अर्डर लेख्नको लागि द फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन देन ब्रोमिन देन आयोडिन त्यसले हामीले भन्छ अल्काली मेटल को
यो ग्रुपमा भन्छ केमिकल रिएक्टिभिटी को अर्डर यो अर्डर बनेछ भने लिथियम इज less reactive than sodium, than potassium, than rubidium, than cesium, than francium. को मतलब फ्रांसियम सबभन्दा मोस्ट रिएक्टिव अल्काली मेटल हो किनकि फ्रांसियम को एटोमिक साइज सबभन्दा ठूलो छ। त मेटलमा जो ठूलो एटम हुन्छ त्यसको इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी सबभन्दा हाईएस्ट हुन्छ। लेस न्यूक्लियर फोर्स अफ एट्र्याक्सनले गर्दाखेरि नन मेटल्समा जो सबभन्दा सानो एटम हुन्छ त्यसको इलेक्ट्रोन त्यसको जसको एटोमिक साइज सबभन्दा सानो हुन्छ त्यसले चाँडै इलेक्ट्रोन गेन गर्न सक्ने भएकोले गर्दाखेरि फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन को ग्रुपमा ग्रुप 7A मा फ्लोरिन इज मोस्ट रिएक्टिभ नन मेटल whereas iodine is least reactive non metal यो आइन्स्टाइन को एस्टेटाइन हुन्छ यसको डिटेल प्रोपर्टिज थाहा छैन त्यसकारण हामीले यो चारटामा जति भन्छ भने फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनमा द फ्लोरिन मोस्ट रिएक्टिभ नन मेटल गर्ने हामीले भन्छ जति हामीले भन्छ के भन्छ नाइट्रोजन के भन्छ यो ग्रुपमा ऑक्सीजन सल्फर सेलेनियम छ यो ग्रुपमा कुन बढी रिएक्टिभ हो भनेपछि हामीले ऑक्सीजन लाई लिने किनकि ऑक्सीजन को साइज सबभन्दा सानो छ इलेक्ट्रोन गेन गर्ने यसलाई 6A को एलिमेन्ट छ भनेपछि इट नीड्स 2 इलेक्ट्रोन टु कम्प्लिट इट्स ऑक्टेट देयरफोर oxygen has the smallest atomic size in group 6A therefore it has the highest tendency of gaining of electron. I have explained about the various groups in the modern periodic table and their characteristics. What is meant by period? As you know that in the periodic table there are horizontal rows here. Horizontal rows of the periodic table. These horizontal rows of the periodic table are called periods. And in the modern periodic table there are 7 periods. They are written in Hindu Arabic number 1, 2, 3, 4, 5, 6, 7. So 7 periods are in the modern periodic table. These periods are written in Hindu Arabic number like 1, 2, 3, 4, 5, 6 and 7. These periods are categorized into these types: very short period, long period, very long period, and long but incomplete period. Here, period 1 has only 2 elements. Period 1 has only 2 elements, namely hydrogen and helium. So, period 1 is called very short period. Period 1, very short period. Period 2 has 8 elements. Similarly, period 3 also has 8 elements. So, period 2 and 3, these two periods are called short periods. Likewise, in period 4 and 5, there are 18 elements each. So, period 4 and 5, these two periods are called long periods. Period 6 has 32 elements. This period 6 is called very long period. And in period 7, there are 31 elements. And it is a position for those elements which will be discovered in future. So, period 7 is called long but incomplete period. Long but incomplete period. It means that all the elements of the periodic table, all the known elements of the periodic table are adjusted in these 7 periods: very short period, long period, very long period, and long but incomplete period. Again, period 1 has only 2 elements, so period 1 is called very short period. Period 2 and 3 each contain 8 elements. These two periods are called short periods. Period 4 and 5, these two contain 18 elements each. So, this period 4 and 5 is known as long period. Period 6 has 32 elements. Period 6 is called very long period. And period 7 has 31 elements till now.
and it is the position for those elements which will be discovered in future. So period 7 is called long but incomplete period. Now let us go about the characteristics of periods in the modern periodic table. What are the characteristics of elements in the modern periodic table? Characteristics. Characteristics of elements in the modern periodic table. Elements of the modern periodic table. So following characteristics. First line, valence electron. Valence electron. Here in the period we see that just like in period 1, it is the elements are hydrogen and helium. These two elements are, hydrogen has 2 electrons in the last orbit, helium has hydrogen has only 1 electron in the last orbit, whereas helium has 2 electrons. It means valence electron of hydrogen is only 1. Electrons present in the last orbit is called valence electron. So hydrogen has only 1 electron in the last orbit, whereas helium has 2 electrons in the last orbit. I mean to say that number of electrons in the last orbit go on increasing from left to right in a period. It goes on increasing from left to right in a period. Why valence electron goes on increasing? It is because atomic number goes on increasing from left to right. So it goes on increasing from left to right in a period. Why valence electron goes on increasing? Because atomic number of elements go on increasing from left to right. Similarly, valency. What is the change in valency? As we see in the periodic table, valency of elements depend upon the number of valence electrons. Valency of elements first increases from 1 to 4 and then gradually it goes on decreasing and finally it becomes 0 for inert elements. Just like here we see in period 2, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon. These elements are present in period 2. Lithium has only 1 valence electron, beryllium has 2 valence electron, boron has 3 valence electron, carbon has 4 valence electron. And we know that valency of elements depend upon the number of valence electrons. Here, lithium has only 1 valence electron. So, valency of lithium is 1. Valency of beryllium 2. Valency of this element boron 3, carbon 4, nitrogen 3, oxygen 4, oxygen 2, fluorine. The valency of fluorine is 1 and that of neon is 0. Means to say, valency of elements first increases from left to right up to 4 and then it goes on decreasing and finally it becomes 0 for inert elements. Valency के हुन्छ त valency डिपेन्ड गर्छ valence इलेक्ट्रोन मा. valency सुरुमा 1 देखि 4 सम्म क्रमिक रूपमा बढ्दै जान्छ, त्यसपछि ग्रेजुअली घट्दै जान्छ र लास्टमा गएर इनर्ट एलिमेन्टहरुको भ्यालेन्सी कति भइहाल्छ त 0 भइहाल्छ भन्ने बुझ्ने. त भ्यालेन्सी के हुन्छ? It first increases from 1 to 4 and then gradually it goes on decreasing, gradually goes on decreasing and finally it becomes 0.
and finally it becomes 0 for inner elements. भ्यालेन्सी केमा डिपेन्ड गर्छ भनेपछि भ्यालेन्स इलेक्ट्रोनमा अब अक्टेट हुनको लागि कतिवटा इलेक्ट्रोन यसले लुज वा गेन गर्न सक्छ त्यसमा डिपेन्ड गर्छ भ्यालेन्सी। जस्तै हामी पिरियड 4 को कुरा पिरियड 3 को कुरा गरौँ भने सोडियमको लास्टमा एउटा इलेक्ट्रोन छ, सोडियम भ्यालेन्सी 1। म्याग्नेसियमको लास्टमा दुईटा इलेक्ट्रोन छ, म्याग्नेसियमले दुईटा इलेक्ट्रोन लुज गर्न सक्छ, मेटलहरू लुज गर्छन्। म्याग्नेसियमको लास्टमा दुईटा इलेक्ट्रोन भएकोले यसले दुईटा इलेक्ट्रोन लुज गर्न सक्छ, त्यसकारण म्याग्नेसियमको भ्यालेन्सी कति लिने 2 लिने। एल्युमिनियमले 3टा इलेक्ट्रोन लुज गर्न सक्छ, सिलिकनले 4टा इलेक्ट्रोनलाई शेयर गर्न सक्छ, त सिलिकनको भ्यालेन्सी 4 लिने, एल्युमिनियमको 3 लिने। फस्फोरस को लास्टमा 5वटा इलेक्ट्रोन छ, यसले ऑक्टेट हुनको लागि 3टा इलेक्ट्रोन चाहियो, त्यसकारण फस्फोरसको भ्यालेन्सी 3 हुन्छ। सल्फरलाई लास्टमा 6टा इलेक्ट्रोन छ भने यसले ऑक्टेट हुनको लागि 2टा इलेक्ट्रोन चाहियो, त्यसकारण सल्फरको भ्यालेन्सी कति हुनु पर्यो त 2। क्लोरिनको लास्टमा 7वटा इलेक्ट्रोन छ, यसको इलेक्ट्रोनिक कन्फिगरेसन क्लोरिनको छ 287। फर्स्ट ओर्बिटमा 2टा, सेकेन्डमा 8वटा र लास्टमा 7वटा इलेक्ट्रोन छ। क्लोरिनलाई ऑक्टेट हुनको लागि मात्र एउटा इलेक्ट्रोन चाहिएकोले क्लोरिनको भ्यालेन्सी कति हुनु पर्यो त 1। त्यस्तै आर्गनको लास्टमा 8वटा इलेक्ट्रोन छ 288। आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन छ 288, यसको मतलब यसले ऑक्टेट कम्प्लिट गरेको छ, यसको भ्यालेन्सी के छ 8 - 8 को मतलब 0। यसरी बुझ्ने कि भ्यालेन्सी के हुन्छ त 1 देखि लिएर 4 सम्म ग्रेजुअली बढ्दै जान्छ, त्यसपछि घट्दै जान्छ र लास्टमा गएर कति जान्छ त इनर्ट एलिमेन्टको लागि भ्यालेन्सी 0। पिरियडमा भ्यालेन्सी फर्स्ट अफ अल increases from left to right and then it goes on decreasing and finally it becomes 0 for inert elements। यसरी बुझ्ने। त्यस्तै अर्को छ हाम्रो एटॉमिक साइज। एटॉमिक साइज अथवा हामी भनौं एटॉमिक रेडियस। एटॉमिक रेडियस के हुन्छ हामी हेर्ने, एटॉमिक साइज चाहिँ ग्रेजुअली घट्दै जान्छ लेफ्ट टु राइट। इट goes on decreasing from left to right in the period। अब किन घट्दै जान्छ हाम्रो क्वेशन छ, एटॉमिक साइज किन घट्दै जान्छ। जस्तै हामी पिरियड 3 को कुरा गरौँ, सोडियम मैग्नेशियम छ, सोडियम मैग्नेशियम एल्युमिनियम सिलिकॉन फास्फोरस सल्फर क्लोरीन, यसरी एटॉमिक साइज हेरौँ, सोडियम मैग्नेशियम एल्युमिनियम सिलिकॉन फास्फोरस सल्फर क्लोरीन, यो हाम्रो पिरियड 3 को एलिमेन्टहरु छन्। n = 3। सोडियम को लास्टमा एउटा इलेक्ट्रोन छ, भ्यालेन्स इलेक्ट्रोन छ सोडियम कतिको छ त एउटा। मैग्नेशियम को लास्टमा दुईटा इलेक्ट्रोन छ, भ्यालेन्स इलेक्ट्रोन 2। एल्युमिनियम को लास्टमा 3टा इलेक्ट्रोन छ। यस्तै लास्ट अर्बिटको मात्रै हामी कुरा गरेका छौं। लास्ट अर्बिटको सिलिकनको हामी हेर्नु भने 4टा इलेक्ट्रोन छ, फस्फोरसमा 5वटा इलेक्ट्रोन छ, 3 4 5वटा इलेक्ट्रोन छ लास्टमा। सल्फरमा लास्टमा 6टा, 1 2 3 4 5 6वटा। क्लोरिनमा लास्टमा 1 2 3 4 5 6 7। यसरी हामी हेर्छौं भने भ्यालेन्स इलेक्ट्रोन चाहिँ के हुन्छ त सेम सेलमा पिरियड 3 को मतलब सबैका लास्टमा सबैको 3-3वटा अर्बिट हुन्छ। अब पिरियड 3 को जति पनि एलिमेन्टहरु छन् सबैमा 3-3वटा सेल हुन्छ र सोडियममा एउटा मात्र भ्यालेन्स इलेक्ट्रोन छ भने एउटै इलेक्ट्रोनले न्यूक्लियसलाई फोर्स गराउँछ। अब हामीले बुझ्नु पर्ने यहाँ इलेक्ट्रोनमा नेगेटिभ चार्ज, न्यूक्लियसमा पोजिटिभ चार्ज हुन्छ। न्यूक्लियसमा पोजिटिभ चार्ज, इलेक्ट्रोनमा नेगेटिभ चार्ज। Means to say that on the same cell, number of valence electron go on increasing gradually. It is therefore the negatively charged electron and positively charged nucleus. There exists a force of attraction. There exists a nuclear force of attraction between
negatively charged electron and positively charged nucleus. Here on the same shell, number of electrons go on increasing, so the nuclear force of attraction also go on increasing. Nuclear force यसमा दुईटा इलेक्ट्रोनले फोर्स लगाउँछ, यसमा तीनटा इलेक्ट्रोनले न्यूक्लियससँग फोर्स लगाउँछ, यसमा त त्यस्तै चारवटा इलेक्ट्रोनले न्यूक्लियससँग फोर्स लगाउँछ. यसरी भन्नुको मतलब nuclear force gradually go on increasing from left to right. It is therefore we can say that atom gets compressed, the size of atom decreases, or we can say that atomic radii decreases. फेरि एकचोटि बुझ्ने किन atomic size gradually घट्दै जान्छ त. Atomic size decreases, size of atom go on decreasing from left to right in a period. किन घट्दै जान्छ? जस्तै हामी पिरियड 3 के कुरा गरौँ भने सोडियमको लास्टमा एउटा इलेक्ट्रोन छ भने सोडियमको लास्ट अर्बिटको एउटा इलेक्ट्रोनले न्यूक्लियस को पोजिटिभ चार्ज न्यूक्लियसमा पोजिटिभ चार्ज हुन्छ. त्यो पोजिटिभ चार्जको न्यूक्लियस र इलेक्ट्रोन नेगेटिभ चार्जको बीचमा न्यूक्लियर फोर्स लाग्छ. त्यसमा एउटा इलेक्ट्रोनले न्यूक्लियर फोर्स लगाउँछ, यसमा दुईटा इलेक्ट्रोनले न्यूक्लियर फोर्स लगाउँछ, यसमा तीनटा इलेक्ट्रोनले, यसमा चारटाले, त्यस्तै हुँदै हुँदै क्लोरिनमा सातवटा इलेक्ट्रोनले न्यूक्लियर फोर्स लगाउँछ. त्यसको मतलब एटम सेम अर्बिटमा नम्बर अफ इलेक्ट्रोन बढ्दै गएकोले गर्दाखेरि न्यूक्लियर फोर्स चाहिँ के हुन्छ त ग्रेजुअली बढ्दै जान्छ. र यसले गर्दाखेरि हामी के हेर्छौं एटमको साइज चाहिँ कम्प्रेस हुँदै जान्छ. साइज अफ एटम गेट्स कम्प्रेस्ड. यसको मतलब पिरियड 3 को कुरा गरौँ भने sodium is the biggest in atomic size, whereas chlorine is the smallest in atomic size among the reactive elements. माने कुरा बुझ्ने. अब जति हामीले भन्छ यो सोडियम र म्याग्नेसियममा उसको एटमिक साइज ठुलो भयो, त सोडियमको एटमिक साइज ठुलो भयो. ठीक छ, यो कुरा हामीले बुझ्नु पर्ने हुन्छ. राम्रो छ. एटमिक साइज पछि मेटालिक क्यारेक्टर बुझौँ. मेटालिक क्यारेक्टर अथवा हामी भन्न सक्छौँ इलेक्ट्रोपोजिटिभिटी. इलेक्ट्रोपोजिटिभिटी मेटालिक क्यारेक्टर. मेटालिक क्यारेक्टर अथवा हामी भन्न सक्छौँ इलेक्ट्रोपोजिटिभिटी. यो के हो त मेटालिक क्यारेक्टर? हामीले अघि एटमिक साइजको कुरा चर्चा गरेका थियौं. यसपछि हामीले यो मेटालिक क्यारेक्टर के त? मेटालिक क्यारेक्टरको मतलब कुन बडी मेटालिक हो? जस्तै सोडियमको साइज सबभन्दा ठुलो छ. अघि भर्खर मैले भनेको छु सोडियम हैज बिगेस्ट एटमिक साइज इन पिरियड 3. जति ठुलो एटमको साइज छ भने न्यूक्लियर फोर्स अनि यसको इलेक्ट्रोनको नेगेटिभ चार्ज न्यूक्लियसमा पोजिटिभ चार्ज छ. यसको मतलब के भयो भने सोडियमको एटमको साइज ठुलो भएकोले गर्दाखेरि न्यूक्लियर फोर्स यो इलेक्ट्रोनमा कम लाग्छ. यसले गर्दाखेरि इलेक्ट्रोनको लुज गर्ने टेन्डेन्सी सबभन्दा हाईएस्ट हुन्छ. अब यहाँ म्याग्नेसियम छ. त म्याग्नेसियमको लास्ट अर्बिटमा दुईटा इलेक्ट्रोन छ. त म्याग्नेसियमलाई एटमिक साइज सानो भयो. सानो एटमिक साइज भएकोले गर्दाखेरि यसमा दुईटा इलेक्ट्रोनलाई लुज गर्नको लागि बढी एनर्जी चाहिन्छ. यसको मतलब हामी के बुझ्ने यो ठुलो एटम बढी मेटालिक हुन्छ किनकि यसले चारै इलेक्ट्रोन लुज गर्न सक्छ. त हामी के भने मेटालिक क्यारेक्टर यो दुईटामा कुन बढी मेटालिक भयो भनेपछि सोडियम. यो तीनटामा कुन बढी मेटालिक भयो? सोडियम, म्याग्नेसियम, एल्युमिनियममा कुन बढी मेटालिक भयो? फेरि हामी भने सोडियमले, किनकि सोडियमको साइज के छ त बिगेस्ट छ. Bigger the size of atom, more metallic is the element, because bigger metal has the higher tendency of losing of electron due to less nuclear force of attraction. तो हामी के भने metallic character. Metallic character के हुन्छ? Metallic character left to right, left to right यो gradually घट्दै जान्छ. non metallic character बढ्दै जान्छ. यो तीनटा भयो हाम्रो मेटल. यो तीनटा मेटल, यो मेटल वाइट छ. यो दुईटा के त यो तीनटा नन मेटल हो. अब फेरि हामी एउटा कुरा बुझ्ने सोडियम यो पिरियडमा पिरियड 3 मा सोडियम मोस्ट मेटालिक एलिमेन्ट छ. त्यसै क्लोरिन मोस्ट नन मेटालिक एलिमेन्ट हो. अनि मेटालिक क्यारेक्टर
goes on, metallic character goes on decreasing from left to right, whereas non-metallic character goes on increasing from left to right. जस्तै यसमा क्लोरिन छ भने क्लोरिनलाई लास्टमा 7 वटा इलेक्ट्रोन छ, यसलाई एउटा मात्र इलेक्ट्रोन दियो भने यो अक्टेट कम्प्लिट गरिहाल्छ। यसको मतलब हामी यो भन्ने कि क्लोरिन जति एउटा इलेक्ट्रोन चाहियो अक्टेट हुनको लागि, त्यसकारण क्लोरिन के हो त मोस्ट रिएक्टिभ नन मेटल, मोस्ट रिएक्टिभ नन मेटल। हामी यो भन्न सक्छौं मेटालिक character decreases and non-metallic character increases from left to right in a period. यसरी बुझ्ने, it goes on decreasing, it goes on decreasing from left to right in a period, त्यस्तै अर्को हाम्रो छ केमिकल रिएक्टिभिटी पनि बुझिहाल्नु। केमिकल रिएक्टिभिटी, यो केमिकल रिएक्टिभिटी के त केमिकल रिएक्टिभिटी पनि त्यो इलेक्ट्रोन लुज वा गेन गर्ने टेन्डेन्सीमा डिपेन्ड गर्छ। ध्यान दिने, केमिकल रिएक्टिभिटी केमा डिपेन्ड गर्छ त इलेक्ट्रोन लुज वा गेन गर्ने टेन्डेन्सीमा डिपेन्ड गर्छ। अब जस्तै यही पिरियड 3 के कुरा गर्यो भने पिरियड 3 मा हामी हेर्छौं सोडियमको लास्टमा एउटा इलेक्ट्रोन छ, र सोडियमले एउटा इलेक्ट्रोन चार्ज के गर्न सक्छ त लुज गर्न सक्छ आफ्नो अक्टेट कम्प्लिट गर्नको लागि। सोडियम त्यसै म्याग्नेसियमलाई इलेक्ट्रोन लुज गर्नको लागि बढी एनर्जी चाहिन्छ, यसको एटोमिक साइज सानो छ। अल्युमिनियमको झन् सानो छ, सिलिकनले त शेयर गर्छ। फस्फोरसमा लास्टमा 5 वटा इलेक्ट्रोन छ, यसलाई अक्टेट हुनको लागि 3 टा इलेक्ट्रोन चाहिन्छ। क्लोरिनलाई लास्टमा 7 वटा इलेक्ट्रोन छ भने क्लोरिनले एउटा इलेक्ट्रोन गेन गर्न खोज्छ, गेन गर्छ अर्को एटमबाट, मेटलबाट इलेक्ट्रोन गेन गर्छ। अथवा क्लोरिन छ भने अर्को क्लोरिनसँग यसै शेयर गर्न पनि सक्छ। त्यहाँ मैले के भन्न खोजेको छु, क्लोरिनले अक्टेट हुनको लागि एउटा इलेक्ट्रोन गेन गर्छ। अब गेन गर्छ भने यो मोस्ट रिएक्टिभ मेटल भयो सोडियम, र क्लोरिन मोस्ट रिएक्टिभ नन मेटल भयो यो ग्रुपको, यो पिरियडको। पिरियड 3 मा सोडियम इज मोस्ट रिएक्टिभ मेटल एन्ड क्लोरिन इज मोस्ट रिएक्टिभ नन मेटल। इन दिस पिरियड 3 मा कुनै पनि पिरियडमा हामी त्यस्तै हेर्ने जो ठुलो साइजको एटम छ, जस्तै सपोज पिरियड 4 को छ भने पोटासियम छ, यहाँ ब्रोमिन छ भने पोटासियम इज मोस्ट रिएक्टिभ मेटल व्हेreas ब्रोमिन इज मोस्ट रिएक्टिभ नन मेटल। पिरियड 2 मा कुरा गर्यो भने लिथियम छ, लिथियम इज मोस्ट रिएक्टिभ मेटल व्हेreas फ्लोरिन इज मोस्ट रिएक्टिभ नन मेटल। र मेटल र नन मेटलको जति रिएक्सन हुन्छ भने त्यो कम्बिनेसन रिएक्सन हुन्छ। जस्तै हामी लिने सोडियम छ, क्लोरिन छ, क्लोरिन डायटोमिक एलिमेन्ट हो, त्यसका Cl2 लिएको छ। सोडियमले क्लोरिनसँग सोडियम क्लोराइड बनाउँछ, यो इलेक्ट्रोभ्यालेन्ट बन्ड पनि फर्मेसन गर्छ। सोडियम क्लोराइड एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डलाई हामी आयोनिक कम्पाउन्ड पनि भन्न सक्छौं। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड, यसलाई हामी आयोनिक कम्पाउन्ड पनि भन्न सक्छौं। त मेटल र नन मेटलको रिएक्सन जहिले पनि कस्तो हुन्छ, कम्बिनेसन रिएक्सन हुन्छ। यहाँ केमिकल रिएक्टिभिटी के हुन्छ, केमिकल रिएक्टिभिटी मेटलको लागि डिक्रिज हुँदै जान्छ र नन मेटलको लागि increase होते जान्छ। Its chemical reactivity, it goes on decreasing. It goes on decreasing from left to right for metals and that for non-metals it goes on increasing. इनर्ट एलिमेन्टहरुको भ्यालेन्सी 0 हुन्छ, उनीहरु रिएक्टिभ हुँदैन। इनर्ट एलिमेन्टहरु त्यहाँ के मैले भनेको छु, जति बढी मेटालिक त्यति बढी रिएक्टिभ मेटल, जति बढी नन मेटालिक त्यति बढी रिएक्टिभ नन मेटल हो। जस्तै पिरियड 3 को कुरा गर्यो भने पिरियड 3 मा सोडियमको साइज सबभन्दा ठूलो छ। सोडियमले
चाँडै इलेक्ट्रोन लुज गर्न सक्छ लास्ट अर्बिटको इलेक्ट्रोन आफ्नो अक्टेट हुनको लागि। त्यसकारण यो पिरियड 3 मा सोडियम मोस्ट रिएक्टिभ मेटल भयो। त्यसै पिरियडमा 3 मा क्लोरिन जुन छ एलिमेन्ट क्लोरिन यो नन मेटल हो र यसको पनि लास्ट अर्बिटमा 7 वटा इलेक्ट्रोन छ भने यसले एउटा इलेक्ट्रोन गेन गर्नुपर्छ अक्टेट हुनको लागि। त्यसकारण क्लोरिन के हो त मोस्ट रिएक्टिभ नन मेटल अफ पिरियड 3 भन्नुको अर्थ chemical reactivity of metal goes on decreasing whereas chemical reactivity of non-metal goes on increasing from left to right in a period भन्दा बुझ्ने।